कुनै पनि देशको विकास, परिवर्तन र समृद्धि उसको राजनीतिक, सामाजिक स्तरसहित आर्थिक उपलब्धि र हैसियतले निर्धारण गर्दछ। नेपालको आर्थिक समृद्धिको बाधक र प्रमुख मध्येको एक समस्या हो बेरोजगारी। यही समस्याका कारण आर्थिक उपार्जनकै लागि लाखौं नेपाली नागरिक विदेशिन बाध्य छन्। दैनिक हजारौंको संख्यामा नेपाली नागरिक श्रमकै लागि मुलुक छोड्ने गर्छन्। मुलुकले लामो समयपछि स्थानीय तह र सरकार प्राप्त गरेपछि भने केही स्थानीय सरकारहरू पालिकाभित्रै आर्थिक समृद्धिका विभिन्न आधारहरू खोज्दै आफ्ना नागरिकलाई उद्यमशील बनाउने अभियानमा जुटिरहेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका एउटा त्यस्तै स्थानीय तह हो जो विभिन्न खालका उद्यमशीलता प्रवर्धन कार्यक्रममा नागरिकहरूलाई समेटी उद्यमशील नगर बनाउने लक्ष्यका साथ सक्रिय रहँदै आएको छ। कोभिडको कारणले, लकडाउनको कारणले विदेशबाट जागिर गुमाएर फर्किएकाहरू या नेपालमा जागिर गुमाएकाहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। कसरी सम्बोधन गर्ने होला भन्ने हिसाबले हामीले छलफल गर्दै गर्दा, चिन्तन मनन गर्दै गर्दा विकसित भएको यो पनि हाम्रो मौलिक कार्यक्रम हो। पछि यसलाई हामीले विपन्न परिवारलाई, बेरोजगार युवाहरूलाई पनि समेट्न सकिने आधारहरू देख्यौँ। जागिर गुमाएकाहरूलाई पहिलो प्राथमिकता, कोभिडको कारणले जागिर गुमाएकाहरूलाई र अरू जागिर नखाएकाहरूलाई पनि, स्वरोजगार हुन चाहनेहरूलाई पनि हामीले यसमा समेट्ने हामीले योजना गऱ्यौँ। र सुरुमा हामीले सोच्दा त्यस हिसाबले सोच्दै गयौँ। पछि यसको कार्यविधि बनाउँदै जाँदा, छलफलहरू गर्दै जाँदा, विज्ञहरूसँग पनि परामर्शमा हामी जाँदै गर्दा हामीले यसलाई अलि बेग्लै एउटा मोडल, एउटा चाँगुनारायण उद्यमशीलताको चाँगुनारायण मोडल भनेर आज विकास भएको छ। यो हामी युवाहरूको अहिले आह्वान भइरहेको छ दोस्रो चरणमा, त्यो एप्लिकेसनहरू लिन्छौँ। त्यसपछि आएका एप्लिकेन्टहरूलाई हामीले काउन्सिलिङ गर्छौँ, एक दिनको साइकोलोजी टेस्ट गर्छौँ। को उद्यम गर्नेवाला छ, गर्ने खालको छ, को गर्ने खालको छैन। त्योबाट छनौट भइसकेपछि हामी उद्यमशीलता विकास सम्बन्धी ट्रेनिङहरू दिन्छौँ। 8 दिनको प्याकेज हामी दिन्छौँ। आइएलओले सर्टिफाइड गरेको ट्रेनरहरूले त्यो ट्रेनिङ दिनुहुन्छ। त्यसमा हामी राष्ट्रिय युवा परिषदसँग सहकार्य गर्छौँ। राष्ट्रिय युवा परिषदसँग त्यस्तो ट्रेनरहरू हुनुहुन्छ र उहाँहरूले दिनुहुन्छ। अनि त्यो ट्रेनिङ उत्तीर्ण गरिसकेपछि त्यहाँ उहाँहरूले जेनेरेट योर बिजनेस, स्टार्ट योर बिजनेस लगायतको अब मोनिटरी लिट्रेसी, फाइनान्स लिट्रेसी, यो कुरा उहाँहरूले त्यहाँ ट्रेनिङ लिनुहुन्छ। त्यसरी ट्रेनिङ लिएर आउनुभएकोहरूलाई अनि हामी ब्याङ्क पठाउँछौँ। उहाँहरूको डकुमेन्टहरू, आवश्यक डकुमेन्टहरू बनाएर बिजनेस प्लानहरू बन्छ। त्यो प्लानसहित हामी ब्याङ्कमा पठाउँछौँ र ब्याङ्कले उहाँहरूलाई हाम्रो रिकमेन्डेसनको आधारमा 3 लाख पैसा ऋण दिन्छ। धितो लिँदैन, ब्याज लिँदैन, निर्ब्याजी उहाँहरूले 3 लाख ल्याउनुहुन्छ र 5 वर्षमा उहाँले 5 किस्ताबन्दी बुझाउनुहुन्छ। उहाँले किराना पसल चलाउनु भयो, महिनाको 5,000 बुझाउनुहुन्छ। तरकारी खेतीको प्लान उहाँको छ, महिनामा आउँदैन, 3 महिनामा त्यो उत्पादन हुन लाग्छ, 3 महिनामा 15,000 बुझाउनुहुन्छ। पशुपालन गर्नुभएको छ, त्यो प्लान गर्नुभएको छ, 6 महिनामा मात्रै उहाँको रिटर्न हुन्छ, आम्दानी हुन्छ, 6 महिनामा 30,000 बुझाउनुहुन्छ। यसरी 5 वर्षमा उहाँले त्यो 3 लाख तिर्नुहुन्छ। अनि उहाँ आत्मनिर्भर बनेर, स्वरोजगार बनेर अगाडि बढ्नुहुन्छ। नागरिकको आर्थिक स्तर उकास्न र नगरभित्रै स्वरोजगारको वातावरण सिर्जना गर्न चाँगुनारायण नगरपालिकामा मेयर उद्यमशीलता कार्यक्रम लागू भएको छ। यस कार्यक्रम मार्फत नगरपालिकाले स्थानीय नागरिकलाई विभिन्न खालका उद्यमशील कार्यमा लाग्न प्रोत्साहन गरिरहेको छ। स्वदेशमै रही या विदेशबाट फर्किएर आफ्नै गाउँठाउँमा आय आर्जनका विभिन्न काम गरी समृद्ध बन्न सकिन्छ भन्ने भावना जागृत गराउँदै उद्यमशीलता प्रवर्धनका लागि आर्थिक वर्ष 2076-77 देखि नै नगरपालिकामा उद्यमशीलता कार्यक्रम लागू भएको हो।
यस कार्यक्रम अन्तर्गत 20 वर्ष उमेर पुगेका र 50 वर्ष उमेर ननागेका, आफूसँग सिप भएका तर पुँजीको अभावले कामलाई अघि बढाउन नसकेका वा काम सुरु गरिसकेका तर पुँजीको अभावले आफ्नो व्यापार व्यवसाय विस्तार गर्न नसकेका व्यक्तिहरूलाई व्यवसाय सुचारू गर्नका लागि नगरपालिकाको तर्फबाट बिना धितो ऋण अनुदान उपलब्ध गराउने गरिएको छ, जसको प्रभाव स्वरूप चाँगुनारायणमा उद्यम व्यवसाय सुरु गर्ने नागरिकको संख्या बढ्न थालेको छ। यस कार्यक्रम मार्फत अनुदान प्राप्तिका लागि नगरपालिकाले गर्ने विभिन्न खालका उद्यमशीलता सम्बद्ध प्रशिक्षण कार्यक्रममा सहभागिता अनिवार्य गरिएको छ, जसमा प्रशिक्षार्थीलाई विभिन्न प्रकारका व्यावसायिक सचेतना, लगानी, उत्पादन, बजारीकरण, जोखिम वहन लगायतका विषयमा प्रभावकारी प्रशिक्षणहरू दिने गरिन्छ। यस कार्यक्रममा पहिलो वर्षमै करिब 1300 युवाहरूले सहभागिताको लागि आवेदन दिए, जसमा आवश्यकीय प्रक्रिया पूरा गरी कुल 80 जनाले जनहित 3 लाख रुपैयाँको दरले व्यावसायिक ऋण अनुदान प्राप्त गरी व्यवसाय प्रवर्धनमा लागेका थिए। आर्थिक अनुदान प्राप्तिपछि विभिन्न ओडाका स्थानीय नागरिकहरू किराना पसल सञ्चालन, कालिज पालन, ब्युटी पार्लर सञ्चालन, आलु चिप्स उत्पादन, सिलाइ बुनाई, तरकारी खेती लगायतका विभिन्न व्यवसायमा लगानी गरी आत्मनिर्भर बनिरहेका छन्। व्यावसायिक चेतना सहितको आर्थिक लगानी सहयोगले नागरिकहरू उत्साहित हुँदै व्यवसाय सञ्चालनमा लाग्दा उनीहरूको जीवनस्तर सुदृढ बनिरहेको छ। यो मेयर उद्यमशील तालिममा चाहिँ ट्रेनिङ लिएर हामीलाई जुन व्यवसाय गर्न भनेर लोन प्रदान गरिएको थियो, त्यो लोनबाट मैले चाहिँ मसला पिस्ने मिल, हल्का धानसान कुट्ने, अनि तपाईँको मकैको पिठो, चामलको पिठो, दाल पिस्ने मेसिनहरू त्यो सहित राखेँ। अनि यसमा पनि दाल, चामल, चिनी, चियापत्ती यथार्थ हामीले दैनिक उपभोग्य गर्ने वस्तुहरू, सामानहरूको चाहिँ मैले पसलमा चाहिँ बिक्री गर्न सुरुवात गरेँ त्यही लोनबाट चाहिँ। अझ त्यो लोनले त हामीलाई के पर्याप्त हुन्थ्यो र अझ मैले ग्यासहरू चाहिँ राख्ने प्लान गरेको थिएँ, पानी राखेको छु, त्यसले हामीलाई पर्याप्त मात्रामा पुगेको छैन। तैपनि पहिलाको हिसाबमा मैले 10-20 हजारबाट चाहिँ यसो चाउचाउ बिस्कुट बेच्दै गरिराखेको मान्छेले 3 लाख रुपियाँ एकैचोटि पाउँदाखेरि मैले चाहिँ सामानहरू एकैचोटि हालेँ। अब मसँग अहिले तत्काल सकिएको छ, मेरो घराइसी कामको कारणले गर्दा मैले सामान फेरि थप्न पाएको छैन। अब 1-2 दिनभित्रमा मैले सामानहरू फेरि थप्छु र यो म चाँगुनारायण नगरपालिकाप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दछु, एकदम धेरै धेरै, किनकि उहाँहरूले हामीलाई यस्तो कार्यक्रम ल्याएर बेला बेलामा ट्रेनिङ तालिम दिएर लोनहरूको चाहिँ अवसर दिनुभएको हुनाले हामी चाँगुनारायण नगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेयर उद्यमशील कार्यक्रमले मलाई यो पोल्ट्री फार्म सञ्चालन गर्न धेरै सहयोग गरेको छ। साथै मलाई विभिन्न प्रकारले सहयोग पनि गर्नुभएको छ, जस्तै आर्थिक रूपमा होस् या तपाईँको बजार व्यवस्थापन हरेक कुराहरूमा सहयोग गरिरहनु भएको छ। म जस्तै अरू कोही यस्ता गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। विगत झण्डै 2 वर्ष कोभिड-19 का कारण प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको यस कार्यक्रम यस वर्ष 2078 सालमा फेरि सुचारू भएको छ। यस वर्ष पनि उद्यमशीलता प्रवर्धनमा युवाहरूको उल्लेख्य आकर्षण र सहभागिता रहेको छ। नगर मार्फत सञ्चालित व्यावसायिक प्रशिक्षण सकाएर बसेका युवाहरू अब आफ्नै गाउँठाउँमा व्यवसाय गरी आत्मनिर्भर बन्नुपर्छ भन्ने सोच बनाउन थालेका छन्। हामीले 8 दिनको तालिम लिएको थियौँ। त्यसमा चाहिँ हामीलाई यो व्यवसायहरू कसरी गर्ने, व्यवसायबाट हामीले मुनाफाहरू कसरी लिने, अनि व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि हामीलाई पैसाहरूको आवश्यकता हुँदाखेरि हामीले कसरी ब्याङ्कहरूसँग प्रोसेस गरेर लिन मिल्छ भन्ने कुराहरू हामीले धेरै कुराहरूको जानकारी पायौँ। जसले जुन ट्रेनिङमा चाहिँ जुन ट्रेनिङले गर्दाखेरि चाहिँ मलाई एकदमै कन्फिडेन्ट बढेको छ अझ यो व्यवसायलाई अगाडि बढाउनको लागि। अनि मैले सोचेँ कि अब जुन त्यो ट्रेनिङबाट बैङ्कमा अब आफ्नो लोनको लागि प्रोसेस गर्ने क्रममा पनि छु म। अनि गरेर यो व्यवसायमा चाहिँ अझै सामानहरू बढाएर अनि अझै आफ्नो स्किलहरूलाई अझै राम्रोसँग ट्रेन गरेर पछि आफ्नो स्टुडेन्टहरू पनि बढाउने मेरो विचार छ। यस तालिमबाट चाहिँ मैले मेरो उत्पादन चाहिँ कति लागत लाग्दो रहेछ हैन, मैले चाहिँ कति सामानहरू प्रयोग गर्दाखेरि चाहिँ कसरी फाइदा लिन सक्दो रहेछु, मेरो उत्पादनको लागत यति परेपछि कतिमा बेच्ने भन्ने कुरा मलाई यस्तो कुराहरू धेरै सुरु गरेको त मैले 2 वर्ष जति भयो। म र मेरो एकजना साथी हुनुहुन्छ, हामी 2 जना मिलेर सुरु गरेको हो। तर यो सबै कुराहरू थाहा थिएन। जति बेला हामीले यो उद्यमशीलता तालिम लियौँ त्यसपछि यी कुराहरू थाहा भयो। त्यसपछि अब चाहिँ
हामीले साँच्चीकै व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ लागत कति लाग्छ, अब हामीले उत्पादन कसरी गर्ने, कति व्यक्तिलाई राखेर गर्दाखेरि कहिलेसम्म चाहिँ हाम्रो लागेको लागत हामीले जुन पुँजी त्यसमा गरेछौँ त्यो चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले त्यस्ता कुराहरू एकदमै राम्रोसँग थाहा पायौँ। यो कुराहरू चाहिँ मेयर जुन उद्यमशीलता तालिम भएको थियो त्यसबाट थाहा भयो। कृषि, पशुपन्छी पालन, पर्यटन, विभिन्न खालका व्यापार आदिलाई व्यावसायिकता र उद्यमशीलतासँग जोडी नागरिकको आर्थिक जीवनस्तर उकास्ने मुख्य उद्देश्य राखिएको यस कार्यक्रममा विदेशबाट फर्किएका र नगरमै रहेका बेरोजगार युवाहरूलाई विभिन्न व्यवसायमा लाग्न प्रेरित गर्दै उचित व्यावसायिक वातावरण निर्माण गर्ने कार्ययोजना तय गरिएको छ, जसले समग्र नगरपालिकाकै आर्थिक समृद्धिमा टेवा पुर्याउनेछ। कार्यक्रममा नागरिकको उत्साहजनक सहभागिता र खुसीले कार्यक्रमको सफलता दर्शाउँछ। पहिला पनि हामी टेलरै खोलेर बसेको थियौँ, तर कपडाहरू थिएन हामीसँग। अनि अब यो मेरो उद्यमशीलता उसले पैसा दिएपछि कपडाहरू राखेर हाम्रो आर्थिक अवस्था पनि राम्रो भएको छ, किस्ता पनि राम्रोसँग तिरिरहन बेला बेलामा महिना पछि तिरिरहन पाएको छौँ। अब पहिला बाहिरको काम मात्रै गर्थ्यौँ भने अहिले हाम्रो पसलबाटै कपडा पनि बेचिरहेका छौँ, त्यो नै धेरै राम्रो भइरहेछ। यो तालिमबाट चाहिँ मैले यो व्यवसाय कसरी सञ्चालन गर्नेदेखि लिएर यसलाई कसरी म्यानेज गर्ने अनि यसलाई कसरी बजारमा लगेर बेचबिखन कुन ठाउँमा गर्दाखेरि सही हुन्छ त्यो ठाउँमा गरौँला भनेर चाहिँ एउटा माइन्ड मेकअप पनि गर्नलाई मलाई एकदमै हेल्प गर्यो यो ट्रेनिङले। मैले अब यसमा प्रगति गर्दै गएपछि मेरो दाजुभाइहरू मेरो साथीहरूले पनि सायद सिकेर बाहिरबाट आएर यो काम गर्नुहुन्छ भन्ने मलाई आशा छ। मेरो नगरपालिकाले यति यो राम्रो प्लेटफर्म दिनुभएको, यो राम्रो ट्रेनिङ दिनुभएकोमा धेरै धेरै आभारी छु। उद्यमशीलता विकास कार्यक्रम अपेक्षाकृत प्रभावकारी देखिएपछि नगरपालिकाले थप युवाहरूलाई सहभागी गराउँदै कार्यक्रमको विस्तार र प्रभावकारी कार्यान्वयन गर्ने कार्ययोजना बनाई झनै सक्रियता देखाएको छ, जसमा ओडाहरूले समेत उचित समन्वय गर्दै तदारुकता देखाइरहेका छन्। उद्यमशीलता प्रवर्धन र व्यावसायिक वातावरण निर्माण गरी आफ्ना नागरिकलाई आर्थिक तथा प्राविधिक सहयोग सहित नगरभित्रै स्वरोजगार र आत्मनिर्भर बन्न प्रेरित गरी आर्थिक समृद्धिको बाटोमा अग्रसर चाँगुनारायण नगरपालिकाको यस कार्य निकै सराहनीय छ। सबै स्थानीय तहहरूले यस्तै अभियान थाल्ने हो भने देशकै समृद्धिमा ठूलो मद्दत पुग्ने निश्चित छ।